नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै डेली मार्केट अपडेट एन्ड टेक्निकल एनालाइसिस लिएर उपस्थित भइसकेको छु। मार्केटमा हेर्नुहुन्छ भने लगातार उच्च किसिमले मार्केट घटिरहँदाखेरि आज पनि बियरिस माराबजु क्यान्डल बनेको छ। मार्केट ओपन भए पछाडि चाहिँ थोरै बढ्ने प्रयास गरेको थियो, तर सेलरहरूले चाहिँ थिच्दाखेरि चाहिँ मार्केट के भएको छ त भन्दाखेरि चाहिँ सेलिङ प्रेसरको कारणले गर्दाखेरि उच्च किसिमको चाहिँ गिरावट भएर बन्द भएको छ। मार्केट माथिबाट घटिरहँदाखेरि चाहिँ मात्र दुई कारोबार दिन ग्रिन क्यान्डल बनेको देख्न सकिन्छ, त्यो पनि छुट्टा छुट्टी क्यान्डल अन्तर्गत। मार्केट एकोरो किसिमले घटिरहने, एउटा ग्रिन क्यान्डल बन्ने सानो सानो स्विङ पनि आएको छैन मार्केटमा, होइन तलतिरको रेन्जमा आइसके पछाडि पनि एउटा ग्रिन क्यान्डल अथवा डिमान्डिङ जोनमा आउँदाखेरि पनि मार्केटले पोजिटिभ रिएक्ट गरेन। अब आगामी दिनमा के कस्तो रणनीति लिने, मलाई धेरै साथीहरूले यस्तो कम्पनी के गर्ने भनेर मलाई धेरै मेसेज पनि गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ, होइन त्यसै गरी फेसबुकमा पनि मलाई मेसेज गर्नुहुन्छ। सबै साथीहरूको रिप्लाई गर्न सम्भव हुँदैन, म यहीँबाटै समेट्ने प्रयास गर्छु। मार्केटमा घटिरहँदाखेरि चाहिँ हामीहरूले यो एरियामा के भनेका थियौँ त भन्दा बाई भनेका थियौँ, उहाँ साथीहरूले के गर्ने भनेर मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। यो एरिया, यो डिमान्डिङ जोनभन्दा तलतिर मार्केट आउँछ भने स्टप लस गर्नुहोला 50% भनेर, होइन उहाँ साथीहरूले पनि के गर्ने। त्यसै गरी आगामी दिनमा हामीहरूले मार्केट कतिसम्म तानिन सक्छ, इन्डिकेटर बेसमा चाहिँ हामीले कुन अवस्थामा छौँ भनेर पनि चर्चा परिचर्चा गर्नेछौँ। आज मार्केटले के गरेको छ त भन्दाखेरि चाहिँ 2400 एरिया 2500 तोडेर, यहाँ त 2500 एरियामा माथि गएर बन्द भएको थियो, आज 2400 झरेर क्लोजिङ दिएको छ। त्यसैले गर्दाखेरि आगामी दिनको रणनीतिको बारेमा पनि म विशेष चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला। तपाईँहरूले हाम्रो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सेयर बजारमा आधारित भिडियोहरू हाम्रो च्यानलबाट पब्लिस भइरहेछन्, तिनी भिडियोहरूलाई तपाईँहरूले छिटोभन्दा छिटो देख्न र सुन्नको लागि सब्सक्राइब र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। कस्तो लाग्छ एनालाइसिस त्यसलाई कमेन्ट पनि गर्न नबिर्सिनुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोला। आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज 58.93 अङ्कले चाहिँ मार्केट घटेर बन्द भएको छ। मार्केटमा बिहान केही बारहरू आक्रामक देखिए, होइन जसले गर्दा 2547 पनि मार्केट पुगेको थियो 11:26। त्यसपछि एकरो किसिमले सेलिङ प्रेसर आएर मार्केट बन्द भएको छ, कतै पनि डिमान्ड क्रिएट भएको छैन। यसमा चाहिँ के कस्तो हुनसक्छ भनेर हामीले एकैछिनमा टेक्निकल एनालाइसिस गर्नेछौँ। आज 2.33% मार्केट खसेको हो। आज 5.5 अर्बभन्दा बढीको टर्नओभर देख्न सकिन्छ। आज 1,55,04,929 कित्ताको मात्रै के भएको छ त भन्दा कारोबार भएको छ, किनबेच भएको छ। मार्केट घटिरहँदाखेरि आज 10 कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो, 233 कम्पनीको पोर्टफोलियो आज गुमेको छ, एउटाको जस्ताको तस्तै रह्यो, अनचेन्ज रह्यो। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने पोजिटिभ सर्किट छैन, एसएलबिबिएल, युएसएचएल, एनआइबिएलजिएफ म्युचुअल फन्ड रहेको छ, आइएचएल लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा छन्। टप लुजरबाट हेर्नुहुन्छ भने एचएचएचएलको चाहिँ नेगेटिभ सर्किट लागेको छ। एनएफएसको आज 8.74 घटेको छ। बिएनएससी, एससिएससी र एनआइसिएफसीको आज चाहिँ टप लुजरमा नाम आएको छ। टप टर्नओभरबाट हेर्नुहुन्छ भने एनएलजी, एसआरएलआई, एचआरएल, अपी लगायत। टप भोल्युमबाट हेर्नुहुन्छ भने पर्व सिलेक्ट फन्ड, एचआइडिसिएल, प्रमोटर आज धेरै चाहिँ टपमा चाहिँ के छन् त भन्दाखेरि चाहिँ म्युचुअल फन्ड रहेको देख्न सकिन्छ, धेरै भोल्युममा कारोबार हुनेमा, होइन अपी र एचबिसी पनि छन्। टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, अपी, एचआइडिसिएल, सरी एचडिएचबिसी, अप्पर र निफ्रा टप ट्रान्जेक्सनबाट आज मात्र जम्मा जम्मी 77,264 ट्रान्जेक्सन भए, 309 स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ। सेक्टर वाइज पनि हेरिहालौँ। आज ब्याङ्किङ इन्डेक्समा 2% चाहिँ गिरावट देख्न सकिन्छ। आज हरियाली कतै पनि देखिँदैन, सबै के छ त भन्दा रातम्य भएको छ, एक किसिमले भनियो भने पहिरो नै गएको छ हिजो र आज। विकास ब्याङ्क 3.03, फाइनेन्स इन्डेक्स 4.60, होटल एन्ड टुरिज्म 2.66, हाइड्रो इन्डेक्स 2.80, इन्भेस्टमेन्ट 2.98, लाइफ इन्सुरेन्स 1.22, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.95, माइक्रो फाइनेन्स 2.38, म्युचुअल फन्ड 0.44, नन लाइफ 1.39, अदर इन्डेक्स 2.79, ट्रेडिङ इन्डेक्स 2.07% आज गिरावट भएको छ। आज सबैभन्दा बढी घट्नेमा घटनालाई योगदान दिनेमा भने फाइनेन्स, त्यसै गरी विकास ब्याङ्क लगायतका चाहिँ सेक्टर रहेको देख्न सकिन्छ। अरू 2%को आसपासले चाहिँ घटेका छन्। टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। मार्केट एउटा डिमान्डिङ जोनमा आउँदाखेरि चाहिँ एउटा यहाँ केही रिएक्ट नहुनु भनेको चाहिँ अलिकति नेगेटिभ पक्ष रह्यो, होइन म कति धेरै साथीहरूलाई मैले यो एरियामा चाहिँ खरिद गर्न भनेको थिएँ,
यो एरियामा खरिद गरिसकेका साथीहरूले चाहिँ एक लेभलमासम्म यो एरियासम्म चाहिँ यो डिमान्डिङ जोनमा आएर कस्तो रिएक्ट गर्छ, यसलाई यो सपोर्ट भत्काइरहँदाखेरि चाहिँ यो एरियामा चाहिँ सम्म चाहिँ रोक्नुपर्छ भनेर भन्ने भनिन्छ भनेको थिएँ। पहिलाको भिडियोमा पनि भनेको थिएँ, हिजोको भिडियोमा पनि भनेको थिएँ, होइन योभन्दा तलतिर मार्केट गइरहँदाखेरि चाहिँ तपाईँहरूले यो एरियामा 50% तपाईँले बाई गर्नुभएको छ, अब यसलाई चाहिँ यो एरियामा चाहिँ 25% मात्रै सेल गर्नुभयो भने तपाईँको पोर्टफोलियोमा 25% चाहिँ के हुन्छ त भन्दा होल्डिङ रहन्छ। अब मार्केट घटिरहँदाखेरि चाहिँ कतिखेर बााउन्स ब्याक हान्छ त्यो कसैलाई थाहा छैन। मार्केट एकरो किसिमले घटिरहेको छ, टर्नओभर एकदमै घट्दो क्रममा छ। यत्रो मार्केट घटिरहँदाखेरि चाहिँ मात्र 2 कारोबार दिन बढेको छ। कतिपय कुनै कुनै क्यान्डलमा त यो क्यान्डलमा पनि बढेकै हो, हुनलाई यो रेड क्यान्डल भयो भने त्यसैले गर्दाखेरि चाहिँ यो क्यान्डलमा पनि त्यस्तै हो, होइन मार्केट अलिकति ग्रिन हुँदाखेरि पनि क्यान्डलले चाहिँ ग्याप ओपनिङ भएको भएर रेड क्यान्डल बनेको छ, तर हरियो क्यान्डल भने मात्र 2 कारोबार दिन बनेको छ। अब हेड एन्ड सोल्जर प्याटर्न भ्यालिड भएको हो भनेर पनि मलाई धेरै साथीहरूले प्रश्न गर्नुभयो। हेड एन्ड सोल्जर प्याटर्न हेर्नुहुन्छ भने यो एरियाबाट हेडबाट सोल्जरसम्म कति पर्सेन्टले खसेको छ भन्दाखेरि चाहिँ करिब करिब 12% चाहिँ मार्केट खसेको छ यो एरियासम्म हेर्दाखेरि। अब यहाँबाट फेरि तल हेर्दाखेरि चाहिँ त्यही त्यति नै घट्छ भन्ने हुन्छ, भनेपछि 2300 अथवा 2320 एरिया डिमान्डिङ जोन मानिन्छ। अब यहाँसम्म त आउला नआउला होइन 2300 आसपास, अब यसरी नै घट्ने हो भने त 2 कारोबार दिनमा नै त्यहाँसम्म आउने भयो फेरि, होइन अब 2 कारोबार दिनसम्म मार्केट घटिरहला त भन्ने प्रश्न पनि हुन्छ। अबको चाहिँ सेलमा रिस्क एकदमै धेरै छ, मार्केट कतिखेर मार्केट बढ्छ त्यो थाहा छैन, एकदमै धेरै मार्केट के भएको छ त भन्दा खसिसकेको छ। र अब हामी एउटा यस्तो एरियामा पनि छौँ कि मार्केट खसिरहँदाखेरि चाहिँ 20%भन्दा ज्यादा खस्छ भने त बियरिस हो भनेर हामीहरूले के गर्छौँ त भन्दा एजम्सन गर्छौँ। अब मार्केट माथिबाट खसिरहँदाखेरि चाहिँ करिब करिब 20% चाहिँ तानिसक्यो, 19.16% चाहिँ मार्केट खसिसकेको छ, 584 पोइन्टले मार्केट खसिसक्यो 3048 बिन्दुबाट। अब 20%भन्दा बढी मार्केट बढिरहँदाखेरि चाहिँ यो बुल सुरु भएको भनेर भनिन्छ बटमबाट। अब अहिले मार्केट चाहिँ बुल कतिखेर कन्फर्म भएको थियो त भनेर भन्दाखेरि चाहिँ यो एरिया पनि त 20%भन्दा माथि नै पुगेको थियो बटमबाट, करिब करिब 24-25% पनि बढेको थियो यो एरियासम्म चाहिँ, 22-25% बढेको रेकर्ड छ। अब यो अहिले खसिरहँदाखेरि चाहिँ करिब करिब 19%भन्दा बढीले मार्केट खसिसकेको छ। अब यसबाट के हामीलाई प्रष्ट हुन सकिन्छ त भन्दाखेरि चाहिँ हामी अब बुल र बियरको एकदमै परीक्षण घडीमा रहेका छौँ। अबको डिमान्डिङ जोन कहाँ हो त भनेर भन्नुहुन्छ भने चाहिँ अलिकति तल नै रहेको देखिन्छ, करिब करिब 300 एरिया रहेको देख्न सकिन्छ। यो डिमान्डिङ जोन चाहिँ यो स्ट्रङ डिमान्ड हो, पहिलाको जहाँ रेसिस्टेन्ट फेस गरिरहेको थियो त्यही एरिया चाहिँ अबको सपोर्ट हो। तर यदि बुल हो भने त मार्केट यो एरियाबाट नै स्ट्रङली फर्केर जानु पर्थ्यो, त्यसैले गर्दाखेरि मैले यो एरियालाई बाइला हेर्नुवाला भनेको थिएँ। र अहिले चाहिँ मार्केट खसिरहँदाखेरि चाहिँ 2 कारोबार दिन उच्च किसिमले खसिरहँदाखेरि चाहिँ बिना टर्नओभर खसिरहँदाखेरि चाहिँ कतिखेर बााउन्स ब्याक हान्छ त्यो चाहिँ केमा निर्भर गर्छ त भनेर भन्दाखेरि मार्केट खसिरहँदाखेरि खरिद पनि नगर्ने र मार्केट बढ्न थालेपछि खरिद गर्नु भनेको चाहिँ यही एरिया नै हुन आउँछ हामीलाई। अब मार्केट खसेर बढ्छ भने पनि बढ्दै गर्दाखेरि चाहिँ, तर अब जो साथीहरूले बाई गर्नुभएको छैन यो एरियातिर पनि गर्नुभएको छैन भने चाहिँ उहाँहरूले कम्तीमा पनि फिबोनासीको 0.23 एरियालाई हेरेर मात्र बाई गर्न सक्नुहुन्छ। यो भनेको अलिकति माथिल्लो एरिया छ फेरि जुन हामीहरूले यहाँ बाई गरेर बसेका छौँ, 50% चाहिँ 25% आज स्टप लस गऱ्यौँ टेक्निकल एनालाइसिस अनुसार, कतिले गर्नुभयो गर्नुभयो होइन, तर हामीलाई थाहा भएको त त्यही हो होइन, यो एरिया चाहिँ स्टप लसको एरिया। अब हामीले खरिद कति बेला गर्ने त भन्दा योभन्दा माथि पनि खरिद हुनसक्छ, योभन्दा जहाँ आज हामीले स्टप लस गऱ्यौँ नि यो एरियाभन्दा हाम्रो बाई माथि पनि हुनसक्छ। यो टेक्निकली टुलबाट चाहिँ हामीले आज अलिकति 25% चाहिँ स्टप लस गऱ्यौँ, टोटल पोर्टफोलियोको रिटेलरहरूको चाहिँ टोटल पोर्टफोलियोको 50% चाहिँ यो एरियामा बाई गरेका थियौँ र त्यसलाई चाहिँ यो एरियामा स्टप लस गऱ्यौँ। अब हामीहरूले बाई चाहिँ कति बेला गर्छौँ भन्दा माथिबाट फिबोनासी तानेर, अब बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डहरू खुम्चिया होलान् यो एरियामा चाहिँ, बोलिङ्गर ब्यान्डहरू के भएको छ तलतिर नुगेका छन् दुइटै ब्यान्ड। अब यो एरियामा गएर बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि सस्टेन नगरिरहँदाखेरि नै के भएको थियो त भन्दा यहाँबाट केही बुलभन्दा बियरिस पो तगडा छ कि भन्ने चाहिँ यहाँबाट नै लागिरहेको थियो।
त्यसै गरी हाकिनासीबाट हेर्नुहुन्छ भने रेड क्यान्डल नै बनिरहेको छ। कम्तीमा दुई तिनवटा क्यान्डल त ग्रिन बन्नु पऱ्यो बाईको लागि, स्ट्रङ सेफ बाईको लागि चाहिँ। यो कारोबार दिनमा दुई कारोबार दिन ग्रिन रेड बन्दा पनि यसले सेल गराएको छैन कि यो एरियामा चाहिँ। त्यसैले गर्दा चाहिँ कम्तीमा तिन कारोबार दिन ग्रिन बनिसके पछाडि मात्रै बाई गर्ने अबको लागि चाहिँ। फिबोनासीको चाहिँ 0.23 यो रेड पर्सनलाई ब्रेक गरिसके पछाडि त्यसै गरी इचिमोको लोड सरी यो हाकिनासीबाट चाहिँ कम्तीमा तिनवटा क्यान्डल ग्रिन बनिसके पछाडिको अबको बाई चाहिँ स्ट्रङ बाई अथवा सेफ बाई हुन्छ कि स्ट्रङ त अब भन्न सकिँदैन, किनभने धेरै मार्केट खसिसकेको छ माथिबाट। अब योमा यो एरियामा चाहिँ सेल गर्नु भनेको चाहिँ एकदमै रिस्क हो। फेरि यो एरिया चाहिँ मैले यो एरियामा माथि पुगेर मार्केट धर्मराइरहँदाखेरि चाहिँ बिक्री गरिरहनुहोस् भन्ने मान्छेले चाहिँ यो एरियामा चाहिँ मैले बाई गर्नु पनि भनेको थिएँ। उहाँहरूलाई स्टपलस गर्नुपर्ने गरायो 25% चाहिँ पुरा चाहिँ पोर्टफोलियो खाली गरेर कोही पनि नबस्नुहोस्। मार्केट कति बेला चाहिँ यसले जम्प भान्छ त्यो कसैलाई थाहा छैन। मार्केटमा बिना टर्नओभर खसिरहेको छ। यताको एरिया जस्तो यो कोरोना भाइरसको चाहिँ जुन एउटा काल थियो होइन, त्यो समय लकडाउनको पिरियड चाहिँ सुरु हुने ताका चाहिँ हो यो एरिया जस्तो मान्छेले मानेर यो एरियामा पनि जम्मा दुई कारोबार दिन चाहिँ ग्रिन बनेर मार्केट खसिरहेको थियो। यस्तै एरिया चाहिँ धेरै साथीहरूले यो सोचेर हो कि होइन बिना टर्नओभर पनि मार्केट खसिरहनु। यो एरियामा फेरि हेर्नु छ भने टर्नओभर बढ्दो क्रममै थियो खसिरहँदाखेरि चाहिँ। यो एरियाबाट मार्केट खसेको हो, मार्केटमा टर्नओभर पनि त्यही किसिमको थियो, यहाँ धेरै थिएन, 3 अर्बको चान्चुन टर्नओभर आउँथ्यो। त्यसैले गर्दाखेरि चाहिँ हामीहरू टेक्निकल्लीबाट चाहिँ अहिले बाईको लागि चाहिँ कुनै उपन दिएको छैन, तर हाम्रो यो अलिकति आम सेन्टिमेन्ट चाहिँ मास सेन्टिमेन्टलाई पनि हामीहरूले हेर्नुपर्ने हुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सेलमा एकदमै रिस्क रहेको छ। तपाईँहरूले यो सेललाई चाहिँ अब आफ्नो केही फ्रेस मनी हुन्छ भने चाहिँ यो मार्केट खसिरहँदाखेरि चाहिँ थोरै थोरै गरेर बाई गर्नुको विकल्प छैन। जो साथीहरूले आज सेल गर्नुभयो उहाँले एक दुई दिन रोक्नुहोस् होइन, योभन्दा माथि हुनसक्छ, तल हुनसक्छ, पाइन सक्छ, उहाँ जति सस्तो किन्यो उति नै फाइदा हो। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले हामीले अरू केही इन्डिकेटर फलोइ गर्नु पर्दैन, किनकि मार्केट एकरो किसिमले घटिरहेको छ। आरएसआईको लेभल 33 एरियामा आएको छ होइन, भोलि मार्केट घटिरहँदाखेरि चाहिँ 30 एरियामा आएर फेरि मार्केट फर्किन सक्छ। 30 तल आउँछ भने आरएसआईको लेभल तपाईँहरूको चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ बाइङको चाहिँ अपर्च्युनिटीको हिसाबमा पनि लिन सक्नुहुन्छ। र एउटा कुरा तपाईँलाई के पनि भनिराखौँ भन्दाखेरि चाहिँ यो धर्का हेरेर हुँदैन, धर्का हेरेर हुँदैन भनेर भन्नुहुन्छ नि साथीहरूले, हो यो चाहिँ यहाँ काम लाग्छ क्या, यो एरियामा मार्केट बुल मार्केट हो, बुल सुरु भएको हो, सबै छिमेकी राष्ट्रको नै हेर्नुहुन्छ भने पनि अल टाइम हाईमा छ सेयर बजार, उच्च किसिमले बढिरहेको छ। अब हाम्रो मार्केट पनि केही समयमा पक्कै पनि बढेर जान्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले अहिलेको लागि चाहिँ बाई चाहिँ थोरै होल्ड गरिदिनुहोस्। सेल्स आज जो साथीहरूले गर्नुभयो भोलि ढिलै ढिलो भइसकेको हुनसक्छ। अब दुई कारोबार दिन घट्ने भने त यो स्ट्रङ सपोर्टमै पहिलाको जुन रेसिस्टेन्ट लिइरहेको ठाउँमै आउँछ, भनेपछि अबको लागि चाहिँ तपाईँहरूले अलिकति होल्ड नै भएर मार्केटलाई चनाखो भएर वाच गर्नुहोला। मैले एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू म आज देखाइनँ, तपाईँले त्यसमा उहाँ पनि के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईँहरूले बाईको लागि चाहिँ धेरै बाईकोमा हेर्न सक्नुहुन्छ फेरि, किनभने अहिले रिक्स भएको भएर। आज 58 नम्बर ब्रोकरको बाई रहेको छ, 42 57 सेना ब्रोकरहरूको सेल छ, जो 17% मार्केट ओगाटेको छ। अरूको 8-7% हिस्सा हुँदा 58 नम्बर ब्रोकरको 17% चाहिँ के छ त भन्दा मार्केटमा टर्नओभर छ। के गर्यो त 58 नम्बर ब्रोकरले, कुन कम्पनीले यसरी बाई गर्यो त भनेर भन्नुहुन्छ भनेदेखि, आज एलआइसिएनको 86% बाई गरेको छ, एनआरएनलाई 50% बाई छ। आज सेल हेर्नुहुन्छ भने एसएचपिसी र एनआरआइसीलाई बाई सेल गरेको छ। तपाईँले यो एलआइसिएन कम्पनीलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ, 86% बाई छ, र एनआरएनलाई पनि। एनआरएनलाई त मैले ब्रोकर होल्डिङबाट पनि राम्रै देखिएको थियो, यसले आज 913 रुपियाँकोमा चाहिँ एभरेज प्राइसमा चाहिँ बाई गरेको देखिन्छ। यिन दुइटा कम्पनीलाई तपाईँले टेक्निकल्ली एनालाइसिस पनि गर्न सक्नुहुन्छ। तपाईँले गर्नुभयो भने मलाई कमेन्ट गर्नुहोस्, म तपाईँलाई साँझ अथवा भोलि बिहानसम्ममा यिनीहरूको ब्रोकर होल्डिङ टेक्निकल एनालाइसिस पनि गर्छु।
बुर्गरले 58 नम्बर बुर्गरले केही बाई बढाउन थालेको छ। हिजो पनि हिजो अस्ति पनि केही बाई नै बढाएको थियो ग्यारे होइन, तपाईँहरूले पनि त्यही अनुसार आफूले स्ट्राटेजी बनाउन सक्नुहुन्छ। अबको सेलमा चाहिँ जाँदा जाँदै कन्क्लुजनमा के भन्न चाहेँ भनेदेखि, अबको चाहिँ सेल एकदमै रिक्स हो, जो साथीहरूले स्टप लस गर्नुभयो गर्नुभयो र जो साथीहरूले बिक्री गर्नको लागि अपर्च्युनिटी, अबको चाहिँ एकचोटि यो एरिया चाहिँ हुनसक्छ, मार्केटले जम्प गरिराख्दाखेरि चाहिँ यो एरियामा, यो एरिया चाहिँ अबको के हुनसक्छ भन्दा रेसिस्टेन्ट हुनसक्छ। यो एरियामा आउँदाखेरि चाहिँ तपाईँले फेरि स्टप लस गर्ने हो भने पनि यो एरियालाई हेर्नुहोस् है। त हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।